हजारौं प्रशिक्षार्थी चिकित्सकको राजीनामाले दक्षिण कोरियामा हलचल मचाएको छ दक्षिण कोरियाली सरकारको योजनाको विरोधमा प्रशिक्षार्थी चिकित्सकहरूले राजीनामा दिएका छन् जसका कारण देशमा चिकित्सा सेवा ठप्प भएको छ तर सरकारले प्रशिक्षार्थी चिकित्सकलाई काममा फर्कन निर्देशन दिएको छ त्यस्तै चिकित्सकको अभावलाई मध्यनजर गर्दै सरकारले ड्युटी समय बढाएको छ दक्षिण कोरियाली सरकारको मेडिकल विद्यार्थीको संख्या बढाउने योजनाको अहिले विरोध भइरहेको छ यस योजनाको विरोधमा प्रशिक्षार्थी चिकित्सकले सरकारलाई राजीनामा राजीनामा दिएपछि चिकित्सा सेवा प्रभावित भएको अधिकारीहरूले बताएका छन् चिकित्सक अभावका कारण शल्यक्रिया र उपचारमा ढिलाइ भइरहेको छ स्वास्थ्य मन्त्री पार्क मिन मिनले भने कि मन्त्रालयले आठ सय एकतिस प्रशिक्ष क्षार्थी चिकित्सक काम में फर्कन आदेश योन हाफ समाचार एजेंसी उल्लेख कर पार्कले सोमबारसम्म एक सय अस्पतालका छ हजार चार सय पन्ध्र प्रशिक्षार्थी चिकित्सकले राजीनामा बुझाएको र एक हजार छ सयले राजीनामा दिएको बताएका छन् पार्कले चिकित्सा सेवामा आउने कठिनाईलाई सम्बोधन गर्न सरकारले सन्तानब्बे सरकारी अस्पतालमा ड्युटी समय बढाएको र बाह्रवटा सैनिक अस्पतालमा आकस्मिक कक्ष सर्वसाधारणका लागि खुल्ला गर्ने बताएका छन् स्वास्थ्य अधिकारीका अनुसार दक्षिण कोरियामा अन्य देशको तुलनामा डाक्टरको संख्या कम छ तर यस में विचार विमर्श नगर को इस कदम ने चिकित्सा शिक्षा सेवा को गुणस्तर में समझौता होने चिकित्सक को दावी